मुख्यतः दुईटा कुरा एउटा चाहिँ मुकुमलुङ आजदेखि हाम्रो हो, यो पाथिभरा होइन। मुकुमलुङ आजदेखि हाम्रो हो। हाम्रो अधिकारमाथि अतिक्रमण गर्ने मुकुमलुङको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। आदिवासी भूमिको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। आदिवासी भूमिको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। मुकुमलुङमालाई बचाऊ, बचाऊ, बचाऊ। केवल काट्याउन पाइँदैन, पाइँदैन, पाइँदैन। सम्मान गर, सम्मान गर। सबै प्रकारको संरचना निर्माण बन्द गर, बन्द गर, बन्द गर। मुकुमलुङ हाम्रो अमूल्य सम्पदा हो, सम्पदा हो, सम्पदा हो। मुकुमलुङ हाम्रो अमूल्य सम्पदा हो, सम्पदा हो, सम्पदा हो। आदिवासीको सम्मान गर, सम्मान गर। 11,000 रु काट्नु पाइँदैन, पाइँदैन, पाइँदैन। बन्द गर, कानुनको पालना गर, पालना गर। राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनको पालना गर, पालना गर। आदिवासीहरूको मानव अधिकारहरू तुरुन्त बन्द गर, बन्द गर, बन्द गर। प्राचीन नाम मुकुमलुङमा पाइँदैन, पाइँदैन। बोर्ड चाहिँ रोक्नु पर्ने। अब हामीलाई त उसले त अब अतिक्रमण गरेर सिक्यो।
आज हामी सम्पूर्ण याक्थुङ लिम्बू जातिहरूको धार्मिक पवित्र स्थल मुकुमलुङ जुमा माङमाथि यो अतिक्रमण भएको हुनाले गर्दाखेरि हाम्रो याक्थुङ लिम्बू जातिको भाषा लिपिसहित यस स्थलको नाम चाहिँ सुरुमा मुकुमलुङ रहँदै पनि मुन्दुमी पानमा मुकुमलुङ हुँदै पनि पछिल्लो समयमा अब्रा वंशबाट पाथिभरा नामाकरण भएको हुनाले आज सम्पूर्ण याक्थुङ लिम्बू जाति एक भएर हामी यस मुकुमलुङ युमामाङ क्षेत्रमा मुकुमलुङ युमा भनेर घोषणा गर्न लागिरहेका छौँ। यस कार्यक्रममा सम्पूर्ण पाल्नुहुने याक्थुङ लिम्बू समुदायको अग्रज व्यक्तिहरू तुतुतुम्याङ याक्लासाङ नाली थाङमेन सिसामेन्चिन सावाला साम्बा फेजुकिन फेदाङमा माङसेवा सावा साङदाङेर हरुम सावा सम्पूर्णलाई एकै ठाउँमा यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जय मुकुमलुङ। अब भने यस याक्थुङ लिम्बू जातिको धार्मिक स्थल पवित्र स्थललाई मुकुमलुङ नामाकरण गर्नको लागि आजदेखि मुकुमलुङ घोषणा गर्नुको लागि साम्याङ वाचा युपा वाचा सिदाङे पिछाङमा साम्बोक्चा नुया पिछाङ साम्बो चानु गन्ने मुकुमलुङ युमामाङको सबै परिसरमा शेषे सांसाङ गरेर आज चाहिँ मेन्निमाङ मेदामाङ निसेसे गानु मुजोलुङ केजोलुङ दागेरा निङा बुमाङले हामी याक्थुङ लिम्बू जातिहरूलाई सेवा खाउन प्रदान गरी हाम्रो माङ सेवा गर्ने स्थललाई धार्मिक स्थललाई मुकुमलुङ घोषणा गरिदिनु हुनको लागि म आज साम्याङ वाचा युपा वा सिदाङे पिछाङ साम्बो चाले साङदाङे नरुम गरिदिनु हुनको लागि हाम्रो मुन्दुम सभा अथवा इतिहासविद दुमदुम्बो हेना गरिदिनु हुनको लागि म डाक्टर कमल तिगेलाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नामियो बेला अन्छौं खै नामियो इच्छा थेमान भाले गर्नु आदन बसे चाहिँ अन्छौं चाहिँ मेन्साङगे या मिसामो त्यसोको मेन्साङगे या मिसाङ मिसोको म त अन्दिको चाहिँ गयो म चाहिँ सुसु वेङबा लाला वेङबा मु मोए गयो मुन्दुम छिछि खक्तुङ र आदन बसे चाहिँ केलेको चादङ सुसु वेङबा लाला वेङबा लेकुमा म मुजिङनामा म खेङना म मोए चाहिँ मुजिङनामा म खेङमा वाले चाहिँ गुसा चाहिँ सुरिज केजङ जान छिल्लेको म आदङ बसे हेना चाहिँ सुसु वेङबा लाला वेङबा मु खक्तु चाहिँ अब गतु सय गतुले म आदङ बसे तान्दी म आपचाय पे हेक्तेले म चाहिँ पुंगमी पे हेक्तेले म चाहिँ थेबुक सेबे भाले म थो बेगेले म चाहिँ थो चाहिँ यासा नानी खिरे नानी बेगेले म चाहिँ थोसुलुङमा चाहिँ घ्यामलुङमा म अगलुङमा तुमु म हेकेले चाहिँ खाना म चाहिँ खाना गयलाम बस मुन्दुम भक्तुङ आदङ बसे मुन्दुम भक्तुङ लो हैन चाहिँ यो सुलुङमा यो लाम यासा नानी खिरे नानी बेगेले म मुकुमलुङमा फ्यामलुङमा मुकुमलुङमा म तुमु हेकेन चाहिँ खामाङ दो म मुकुमलुङ पोक्सेकेर बा म र आदङ खाना गइ सिङमा अनि चाहिँ सेसेलुङ तन्जनलुङ फक्ताङलुङ चाहिँ माङ चाहिँ अनि माङसी हेकेले गइ सेप मुकुमलुङ सँग अनि माङ ओइ मेम्बी आदङ बसे Kon mukumlung mo adang base bandik yuma manging sambo mo thanchin mo muku che mukne sele mo yuma manging kana yung ele ko kon yuma mang le che thandu ba yuma mangile che muku ba muku kere ba ten ba che containing ani yakthung ba hare che yakthung la che ani khambong ba khamjiri khambong ba lungjiri lungbong ba sewa saba ke wa ikara kere ngo che lung mending angga che mukumlung jok se ja ainang tho peli phakung ro ainang tho mukumlung jong lo rang ba se ainang tho sangsang su se joki goncha picha sambo ancha kere ancha picha sambo lo picha sambo ja ke tumang ga ye cha sameng wa yupa wa cha kere age tuma ainang tho ga yo cha sangsang se ajugum mang go ainang tho mukumlung ajugum lo पानी केरेले चाहिँ आइनङ त मुकुमलुङ घोषणा बोक्सरा आदङ बसे युक्छुआङ आइनङ तक कन मुकुमलुङ युमामाङ पोखेबा आजदेखि चाहिँ यो धार्मिक पवित्र स्थल
पाथिभरा होइन मुकुमलुङ हो भनेर हाम्रो आदरणीय तुम्याङ डाक्टर कमल तिगेलाज्यूले शेषै साङसाङ गरी आजदेखि नामाकरण भइसकेको छ भने गर्दा आज हाम्रो मुकुमलुङ संयुक्त सङ्घर्ष समिति श्री लिङकिमको अध्यक्षतामा र यस मुकुमलुङ गेमा माग्ने बोर्ड अनावरण गरिदिनका लागि अर्थात् नारहन गरिदिनको लागि म तुम्याङ नन्द कन्दमाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आदिवासी याक्थुङ ब्याकेटमा लिम्बूहरूको मुन्दुमी र सांस्कृतिक आस्थाको पवित्र स्थल मुकुमलुङ हो। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। केरेको नगेन मैले कसैलाई सम्बोधन नगरिकन आज यो हाम्रो ताप्लेजुङ जिल्लाको मुटुमा रहेको मुकुमलुङ क्षेत्रलाई हाम्रो याक्थुङ किराँत याक्थुङ सावा सबै यहाँनिर चाहिँ धार्मिक हिसाबले किराँत युमा जोसुकै भने पनि याक्थुङहरूको यो पवित्र स्थल यो मुकुमलुङ हो भनेर म घोषणा गर्न गइरहेको छु। म यो वाचन गर्न गइरहेको छु। यो हाम्रो यो सेक्रेट साइट भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो मैले वाचन गरेर प्रस्तुत गर्न लागेको छु। आदरणीय उपस्थित महानुभावहरू शान्त भएर सुनिदिन हुन म अनुरोध गर्दछु। हाम्रो संस्कृति हाम्रो भूमि कानुन त हाम्रै अधिकार, हाम्रो अधिकारमाथि अतिक्रमण गर्नेहरूलाई गरौँ प्रतिरोध र प्रतिकार। मुकुमलुङ लिम्बू आदिवासीहरूको मुन्दुमी र सांस्कृतिक पवित्र स्थल भूमि भएको पुनरुद्धार दाबी घोषणा। 1 नम्बरमा मुन्दुममा मुकुमलुङ 1:1 मुकुमलुङ भनेको ब्रह्माण्ड, मुन्दुम भनेको ब्रह्माण्ड, पृथ्वी, जीव तथा मानव समूहको सृष्टिदेखि अहिलेसम्मको क्रमिक सामाजिक सांस्कृतिक तथा आध्यात्मिक विकासको इति वृत्तान्त बताउने कथा वर्णन तथा आख्यानको सङ्ग्रह हो। यो लिम्बू आदिवासी समुदायहरूको मौखिक तथा लिखित रूपमा रहेको पवित्र दस्तावेज हो। पवित्र प्राज्ञ बैरागी काइला का अनुसार लिम्बू जातिको सामाजिक सांस्कृतिक वा नैतिक र धार्मिक धारणा आस्था र आचरणको चरम परिणति नै अनेक मिथक गाथा र लोककथाहरूमा अभिव्यक्त भई श्रुति परम्पराको रूपमा युगौं युगदेखि जीवित छ र तिनैको समष्टिलाई मुन्दुम भनिन्छ। मुन्दुमका धेरै खण्डहरू छन्। ती विभिन्न खण्डहरूमध्ये थाकमा मुन्दुममा मुकुमलुङको वर्णन आउँछ। मुन्दुमले मुकुमलुङलाई स्त्री शक्ति र मुकुमलुङलाई स्थान विशेष दुवै रहेको वर्णन गर्दछ। मुन्दुममा मुकुमलुङको वर्णन गरिएको छ। 1:2 मुन्दुमको वर्णनमा तङसिङतेमा क ठक इगेङमा थाकुफोङमा साकमुरा वदेमा येप मुन्दुम साम मुन्दुमहरूमा मुकुमलुङ भनेर वर्णन गरिएको छ। अब आजको हाम्रो उद्देश्य भनेको पाथिभरामा केबल कार बनाउन हुँदैन भन्ने नै हो। आज जुन हामीले सुने बमोजिम आज प्रधानमन्त्रीज्यू यहाँ आएर केबल कारको शिलान्यास गर्ने जुन कार्यक्रम तय भएको थियो, तर के कारणले उहाँ आज सम्माननीय प्रधानमन्त्रीज्यू आउनु भएन हामीलाई थाहा भएन। तर मैले भन्नु पर्दाखेरि यो मुकुमलुङ क्षेत्र भनेको पवित्र क्षेत्र हो। यो पवित्र क्षेत्रमा कुनै किसिमको संरचनाहरू बनाउनु हुँदैन, केबल कार बनाउनु हुँदैन भन्ने नै हो। विगत 4 वर्षदेखि मैले यो विषयमा आवाज उठाउँदै आएको थिएँ। आज मलाई खुसी लागेको छ यत्रो मास उपस्थित भएको छ यहाँ केबल कार बनाउनु हुँदैन भन्ने हिसाबले। अब हामीले यसो भन्दै गर्दाखेरि विकास विरोधी भन्ने गरिन्छ, तर हामी विकास विरोधी होइनौँ। हामी पनि मुकुमलुङ आन्दोलनलाई सहयोग पुर्याउनु पर्छ भनेर हामीले केही साथीहरू मित्रहरू मिलेर मुकुमलुङ सरोकार समूह विजयपुर धरान गठन गरेका छौँ र त्यसले विभिन्न कार्यक्रमहरू गरेर
चाहिँ यहाँ भइरहेको आन्दोलनलाई ऐक्यबद्धता जनाइरहेको छ र विशेष गरेर यो पाथिभरालाई मुकुमलुङ पुनर्स्थापित हुनुपर्छ भन्ने र अर्को यहीँको स्थानीय याक्थुङ लगायतका जनतालाई उनीहरूको स्वीकृति नलिकन, उनीहरूलाई जानकारी नलिकन र उनीहरूको स्वामित्व स्थापित नगरिकन कुनै पनि विकास निर्माणको संरचनाहरू निर्माण हुनु हुँदैन भन्ने जुन कुरा छ, त्यसलाई त्यो कुराहरूप्रति ऐक्यबद्धता जनाउँदै हामीले यो आन्दोलनलाई ऐक्यबद्धता जनाएका छौँ र यो आन्दोलनलाई ऐक्यबद्धता जनाउनको लागि हामी विजयपुर धरानदेखि हामी विभिन्न क्षेत्रका विभिन्न फिल्डका 8 जना अभियन्ताहरू यहाँ उपस्थित आएका छौँ र तपाईँहरूको यो आन्दोलनलाई आगामी दिनमा पनि हामी निरन्तर ऐक्यबद्धता जनाउनेछौँ, निरन्तर सहयोग गर्नेछौँ भन्ने म वचनबद्धता प्रकट गर्न चाहन्छु र हामीले यो 11 गते यहाँ प्रधानमन्त्रीबाट यहाँनिर चाहिँ शिलान्यास हुँदैछ, केबल कारको शिलान्यास हुँदैछ भन्ने खालको कुरा चाहिँ सञ्चार माध्यमदेखि थाहा पाएपछि होइन त्यहाँ हुने आन्दोलनलाई हामीले मद्दत गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर हामीले चाहिँ धरानमा विभिन्न हाम्रो महानुभावहरू अभिभावकहरूसँग चाहिँ हामीले चाहिँ सहयोग माग गऱ्यौँ र सहयोग माग गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो कुराहरू राख्यौँ। कुराहरूलाई हाम्रो कुराहरूलाई उहाँहरूले अत्यन्तै सम्मान गर्नुभएको छ, अत्यन्तै मन पराउनु भएको छ। एकजनाले पनि यो के हो, यो किन गरेको, यो गर्नु हुँदैन भनेको छैन। त्यस्तो भन्ने व्यक्तिहरू 86 वर्षको वृद्ध नागरिकहरूदेखि लिएर याक्थुङबाहरू मात्रै होइन, नेवा समुदायदेखि लिएर याक्खा समुदायका व्यक्तिहरूले पनि यो आन्दोलनलाई ऐक्यबद्धता जनाएर चाहिँ हामीलाई आर्थिक सहयोग गर्नुभएको छ र यहाँ हामीले एउटा सानो सहयोग ल्याएका छौँ र त्यो सहयोग यो मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको संयोजक श्री लिङखिमजीलाई म हस्तान्तरण गर्छु र तपाईँहरूले मिलाउनुहोस् होइन। यो 51,610 रुपैयाँ छ। हामीले यो सानो सहयोग गरेको छौँ, यो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध। उहाँ चाहिँ आर्थिक मुकुमलुङ मागे सेवारो मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको आयोजनामा उपस्थित सम्पूर्ण याक्थुङ दाजुभाइ तथा दिदीबहिनीहरू र यसलाई समर्थन गर्ने शुभचिन्तक महानुभावहरू, म लिम्बूहरूको लिम्बू आदिवासीहरूको प्रतिनिधिमूलक सङ्गठन किराँत याक्थुङ चुम्लुङ केन्द्रीय कार्य समिति र आम पङ्क्तिको तर्फबाट यहाँहरूलाई म लुम्बेन्दिङ सेवारो टक्राउन चाहन्छु। यस मुकुमलुङ संयुक्त सङ्घर्ष समितिका संयोजक श्री लिङखिमजी लगायत उहाँहरूको सम्पूर्ण टिमको यो नेतृत्व र त्यसपछि आएर यो जुन चाहिँ तपाईँहरूले जुन सङ्घर्ष गरिरहनु भएको छ त्यसको म प्रशंसा गर्दै हैन, त्यसको अझ के अरे उच्च मनोबलका साथ अगाडि बढ्नको लागि उत्प्रेरित गर्दै म ऐक्यबद्धता र समर्थन जनाउनको लागि किराँत याक्थुङ चुम्लुङको तर्फबाट म ऐक्यबद्धता र समर्थन जनाउन चाहन्छु र यस न्यायपूर्ण समतामूलक र अनि सांस्कृतिक पुनर्जागरणका कुराहरू र आदिवासी जनजातिको अधिकारहरू स्थापित गराउने सन्दर्भमा भएको जुनसुकै आन्दोलनहरू, जुन यो पनि एउटा महत्त्वपूर्ण आन्दोलनहरू हो, त्यस्तो आन्दोलनहरूमा हाम्रा किराँत याक्थुङ चुम्लुङको तर्फबाट ऐक्यबद्धता र समर्थन रहिरहेको कुराहरू पनि म जानकारी गराउन चाहन्छु। यस सन्दर्भमा म के 1-2वटा कुराहरू राख्न चाहन्छु भने म धेरै कुरा राख्न चाहन्न। साम्राज्यवादी एउटा जुन चाहिँ एउटा शासन व्यवस्था थियो, केन्द्रीकृत र एकात्मक शासन व्यवस्थाहरू थिए। त्यस्ता शासन व्यवस्थाहरूले, अझ पुँजीवादी शासन व्यवस्थाहरू पनि भनौँ, त्यस्ता शासन व्यवस्थाहरूले हामी स्थानीय समुदाय आदिवासी जनजातिहरूको स्थानीयता र आफ्ना के भन्छ सांस्कृतिक थाथलोहरू, सांस्कृतिक के भन्छ आर्थिक उपार्जनका विषयवस्तुहरू, आफ्ना के भन्छ यो जुन चाहिँ जीवन पद्धतिहरू, तिनीहरू सबैलाई हस्तक्षेप गरिरहेको अवस्था हो। यो संसारमा आदिवासी जनजातिहरू लाग्दछ भन्ने स्पष्ट अधिकार दिएको छ। यो घोषणापत्रलाई नेपाल सरकारले पनि अनुमोदन गरेको छ। यस अर्थमा नेपाल सरकारले जुन चाहिँ हामीले यो अहिले माग गरिरहेका छौँ, जुन एउटा हामीले प्रयास गरिरहेका छौँ, यसलाई के अरे कुनै पनि शर्त बिना एकदम स्वाभाविक ढङ्गले, सरल ढङ्गले यसलाई चाहिँ स्वीकार गरेर
यो हाम्रो आन्दोलनको मागलाई सम्बोधन गर्नुपर्ने भएको छ। र हामीले एउटा के भुल्नु हुँदैन भने हामीले आज हाम्रो सन्दर्भमा घोषणा गर्यो मुकुमलुङ हैन। पाथिभरा हिजो एउटा के अरे अप्रभंशित नाममा प्रचारित भयो हैन। यो यथार्थमा मुकुमलुङ हो हैन। हाम्रा पिता पुर्खाले हाम्रा के भन्छ आदिमकालदेखि हामीले एउटा जुन संस्कृति एउटा जुन सभ्यता सुरुवात भयो त्यो बेलादेखि स्थापित यो हाम्रो मुकुमलुङलाई हामीले दाबी त गऱ्यौँ, तर हाम्रो आन्दोलन यहाँ मात्र त्यति मात्रमा सीमित हुनु हुँदैन। अब राज्यबाट यसलाई स्थापित गराउनको लागि हामीले हरेक तहमा हैन त्यसमा हामीले गतिविधिहरू गर्नुपर्ने सङ्घर्ष गर्नुपर्ने कुराहरू छन्। त्यो सङ्घर्षको लागि पनि तयार रहन र ऐक्यबद्धता जनाउन र सक्रिय रहनको लागि म अपिल गर्न चाहन्छु हैन। यो राज्यको सन्दर्भमा मैले एउटा भने अब मुकुमलुङ संयुक्त सङ्घर्ष समितिले जुन यसको पवित्रतालाई यो हाम्रो आदिवासी जनजातिहरूको एउटा मुन्दुमी स्थल आस्थाको स्थलको रूपमा जुन चाहिँ एउटा घोषणा गर्यो आज, त्यसलाई स्थापित गर्नको लागि त्यसलाई निरन्तरता दिनको लागि र त्यसलाई के भन्छ एउटा कार्यरूपमा दिनको लागि हैन सरकारी श्रेष्ठतामा कार्यरूपमा दिनको लागि अहिले स्थानीय सरकारहरू प्रदेश सरकारहरू केन्द्र सरकारहरूमा स्थापित गर्नको लागि हामीले पहल गर्नुपर्ने छ र लाग्नुपर्ने छ। त्यसको लागि लागौँ भनेर म फेरि पनि अपिल गर्न चाहन्छु। अन्य र अत्याचार हुँदा पनि बोल्दैनौँ, दर्दनाक चित्कार हुँदा पनि बोल्दैनौँ, स्वार्थको पहाड चढेर चट्टान भएछौ, आफ्नै सांस्कृतिक धरोहर अतिक्रमण हुँदा पनि बोल्दैनौँ। यही सँगसँगै यही रचना सँगसँगै आदरणीय दर्शक महानुभावहरू, आदरणीय संस्कृति प्रेमी महानुभावहरू, म आदिवासी जनजाति साहित्यकार तथा लेखक महासङ्घको केन्द्र बडीको तर्फबाट तपाईँहरूसँग एकबद्धता जनाउनको लागि र यो आन्दोलनको निरन्तर रूपमा आदिबेरी ल्याउनको लागि यहाँ उपस्थित भएको छु। आज जति गर्नुपर्ने कुराहरू पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, आदरणीय डाक्टर साहबहरूले र आन्दोलनमा आउनुभएकोहरूले, यो होइन जो हामी यहाँ मञ्चमा उभिएर चाहिँ ठुल्ठुलो स्वरमा चर्केर कराइरहेका छौँ, हामी मात्रै देखा परिरहेका छैनौँ। जो यहाँ पर चोकदेखि तलबाट चाहिँ धेरै समयहरू खर्चेर आउनुभएको छ, परिश्रम खर्चेर आउनुभएको छ, उहाँहरूलाई पनि हृदयबाट नै मुकुमलुङ यो पुनर्स्थापना गर्नको लागि म काङसोरी सलाम टक्राउन चाहन्छु। र यो सलामको लागि यस्तै जोस र जाँगरहरू निरन्तर रूपमा हामी लिम्बूहरू फेसबुक सञ्जालहरूमा कतै पनि भाँडिरहेको कसैले भनिरहेको छ र भन्छन् औधी दाइले एकचोटि भन्नुभयो काठमाडौँमा लिम्बूहरू टुक्रा टुक्रा छन्, पूर्वमा कहीँ पनि यी जोडिएका छैनन्। यिनीहरू सधैँ टुक्रा टुक्रा भनेर भन्नुहुन्थ्यो, तर पछाडि त ठुला पार्टीहरू पनि टुक्रिसकेको देखिसकेपछि हामीलाई त हाम्रो मानसिकतामा भ्रष्टीकरण गरिँदो रहेछ, अपराधीकरण गरिँदो रहेछ। आजको यो माहौलले के प्रमाण गर्यो भने हामी हाम्रो संस्कृतिको हिसाबमा, हाम्रो भाषाको हिसाबमा, हाम्रो साहित्यको हिसाबमा, हामी राजनीतिक हिसाबमा अब एक हुने दिन आएको रहेछ। र त्यो परिणाम, त्यो फल र त्यो रिजल्ट आज यो हो भन्न चाहन्छु। र त्यसरी नै हामीले यो मुकुमलुङ यो हो कि होइन, हाम्रो संस्कार संस्कृतिको स्थल यो हो कि होइन, वास्तवमा यो त तलबाट सारेर यहाँ ल्याइएको रहेछ। त्यो सबैभन्दा वास्तविक मुकुमलुङ अथवा हामीले युमामाङ त तल रहेछ नि त, तल मानेकोलाई अप्ठ्यारो ठाउँ छ, त्यहाँ जान सकिँदैन, त्यो अत्यन्तै लडेर मर्छ भनेर भ्रष्टीकरण गरेर त्यो बाटोलाई अप्ठ्यारो बनाइरहेको रहेछ। हामीले के सोच्नुपर्छ भने यो राज्य सत्ताले जहिले पनि हाम्रो मानसिकताहरूमा हाम्रो ठाउँहरू सबैभन्दा अप्ठ्यारो छन्, हाम्रो संस्कृतिहरू भद्दा छन्, हाम्रो संस्कृतिहरू सहन सकिँदैन भनेर हामीलाई यतिसम्म अफिम जस्तो लत बनाइसकेको छ। र त्यसैले मित्रहरू, काङ्ग्रेसको तपाईँहरूको पार्टीहरूमा प्रत्येक सभाहरूमा च्याब्रुङ बोकेर जानुहुन्छ, तपाईँहरू एमालेको कार्यक्रममा च्याब्रुङ बोकेर सांस्कृतिक आन्दोलन भनेर जानुहुन्छ, तर यो कार्यक्रममा तपाईँहरू किन आउनुहुन्न च्याब्रुङ बोकेर? प्रश्न छ, संसारको लिम्बूहरूलाई प्रश्न छ। किनभने सांस्कृतिक अतिक्रमण जब भाषा मर्छ, जब संस्कृति मर्छ, मरिसकेपछि आदिवासीहरूको जिउँदो इतिहास मर्छ। सबै यहाँहरू एकदमै विभिन्न ठाउँबाट यति धेरै दुःख कष्टका साथ यो मुकुमलुङको यो डाँडामा आइपुग्नु भएको छ। यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब आज हामीले मुख्यतया दुईटा कुरा, एउटा चाहिँ मुकुमलुङ आजदेखि हाम्रो हो, यो पाथिभरा होइन, मुकुमलुङ आजदेखि हाम्रो हो। यसलाई अब बचाउनको लागि, यसलाई संरक्षण गर्दै अब आजदेखि हाम्रो रूपमा यसलाई उपयोग गर्नको लागि सम्पूर्ण
यहाँ याक्थुङहरू र न्यायप्रेमी महानुभावहरू यहाँ तयार हुनुहुन्छ। यसको लागि म एकदमै खुसी व्यक्त गर्दै यहाँहरूको यो अझै पनि यो जोस जाँगर अझै पनि अगाडि बढोस् भन्नको लागि म भन्न चाहन्छु। र आजदेखि हामीले जुन दुईटा कुरा गऱ्यौँ, एउटा चाहिँ मुकुमलुङ घोषणा गरेका छौँ, यसलाई हामीले सेक्रेट साइट भनेका छौँ। अर्को चाहिँ यो मुकुमलुङमा जुन केबल कार निर्माण भइरहेको छ त्यो सन्दर्भ किन केबल कार बन्नु हुँदैन भन्ने खालको दुईटा कुरामा हामीले म दुईटा कुरा अलिकति सठिक मात्रै कुरा गर्न चाहन्छु। हामीले मुकुमलुङ जुन सेक्रेट साइट जुन घोषणा गरेका छौँ, अब मुकुमलुङ सेक्रेट साइट भनेको के हो भन्ने खालको कुरा यहाँहरूलाई अलिकति जिज्ञासा हुनसक्छ। म यहाँहरूलाई अलिकति जानकारी गराउन चाहन्छु। वास्तवमा संसारमा के हुन्छ भने आदिवासी जनजातिहरू, हामी जस्ता आदिवासी जनजातिहरू राज्य सत्तामा नपुग्ने, राज्य सत्तामा अर्कै समुदाय हुने र त्यो राज्य सत्ताले आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो धार्मिक कुराहरू चाहिँ आदिवासी जनजातिहरूको धर्म संस्कृति भएको ठाउँहरूमा पेल्दै लगेर चाहिँ त्यसलाई सीमान्तकृत गरेर निमिट्यान्न पार्ने र आफ्नो स्थापित गर्ने खालको काम गर्छ। त्यो खालको काम संसारको अन्य ठाउँमा पनि भएको छ र यो खालको काम नेपालको यो मुकुमलुङमा पनि भएको छ। यो पहिले हाम्रो मुकुमलुङमा हो, पछि पाथिभरा भनेर राज्य सत्ताले हामीलाई अतिक्रमण गर्यो। त्यो अतिक्रमणको विरुद्धमा हामी यहाँ उभिएका छौँ र आजदेखि चाहिँ हामीले यसलाई मुकुमलुङमा हाम्रो हो, यो हाम्रो पवित्र स्थल हो, यो हाम्रो आस्थाको धरोहर हो भनेर आज घोषणा गरेका छौँ। लिम्बू समुदायलाई नसोधिकन राज्य संयन्त्रले, गैर सरकारी पक्षहरूले कुनैले हस्तक्षेप गर्न पाउँदैन भन्ने हो सेक्रेट साइटको उद्देश्य चाहिँ। त्यसले गर्दाखेरि सम्पूर्ण चाहिँ याक्थुङ दाजुभाइहरू आज हामीले जुन सेक्रेट साइट घोषणा गरेका छौँ, आजदेखि अब हामीले यो ठाउँमा पूजाआजा गर्ने खालको काम यो लिम्बू समुदायले सुरु गर्नुपर्छ भन्ने खालको कुरा सेक्रेट साइट घोषणाले आफै चाहिँ कुरा बोल्छ। यो कुरा तपाईँ हामीले यसलाई चाहिँ मनमा राखौँ। यसले गर्दाखेरि अब हामीप्रति जुन अतिक्रमण भएको हो, अहिले हामीले यो कुरा गरिरहँदाखेरि यहाँको पुजारी हामीले लखेट्ने भन्ने खालको कुरा आउन सक्छ। पहिले यो हाम्रै थियो, यो हाम्रो हो भन्नको लागि कुनै ठुलो कुरो छैन। त्यसले गर्दाखेरि अब लाज लागेर पनि अर्काले मानिराखेको पुँजी ल्याएको ठाउँमा अर्को मान्छेले आएर पुजेको थियो। अब लाज मानेर पनि यहाँको पुजारीहरू, यहाँको चाहिँ पाथिभरा भन्ने खालको मान्छेहरू चाहिँ हट्नुपर्छ भन्ने खालको कुरा अब हामीले मनमा राख्नुपर्छ र त्यो अनुसार काम गर्नुपर्छ। अब थाहा छ, यहाँहरूलाई थाहा छ, यो मुलुक हाम्रो हो, यो जमिन हाम्रो हो, तर यहाँनिर हामीलाई वर्षौँदेखि दास बनाइयो। जहाँ आफ्नो भाषा बोल्न खोजियो हाम्रो जिब्रो काटियो, जहाँ आफ्नै बाटो हिँड्न खोजियो हाम्रो खुट्टा भाँचियो, जहाँ आफैले आफ्नो कुरा लेख्न खोजियो त्यहाँ हाम्रो हात काटियो। आज यही भूमिमा हामी पीडित भएर बाँचिराखेका छौँ। सायद इतिहासमा हाम्रो पुर्खाहरूलाई लामो इतिहासको एउटा चक्रव्यूहमा फसाएर यो आयातित केही समुदायका, आयातित केही सम्प्रदायका मानिसहरूले यसरी निरन्तर हामीमाथि दमन लादिरह्यो। तर विभिन्न कारणले गर्दा हाम्रो समुदायले त्यो कुराहरू बुझ्न सकेन। आज लामो सभ्यताको विकासको चरणमा आएर एउटा नयाँ पुस्ताहरूले यो समय, यो चेतना, यो युगको आवाज बुझ्ने एउटा नयाँ पुस्ताहरू जन्म्यो। मलाई अत्यन्त खुसी लागेको छ। विशेष गरेर अहिले म सांस्कृतिक पुनर्जागरणको कार्यक्रम लिएर लिम्बुवानको गाउँ गाउँमा पुगिराखेको छु। त्यहाँ एक किसिमको चेतनाको आगो अब पुग्यो। आज पहिलो कुरा आन्तरिक सांस्कृतिक औपनिवेशिकताको, हिन्दुजमको एउटा आन्तरिक सांस्कृतिक औपनिवेशिकताको जो वर्षौँदेखि लाद्ने प्रयत्न गर्यो, त्यसको सबैभन्दा ठुलो जरा आज याक्थुङहरू उपस्थित भएर, न्यायप्रेमीहरू उपस्थित भएर पाथिभरामा भन्दै आएकोले मुकुमलुङ नामाकरण गरेर आज त्यसको प्रमुख जरा काटिएको छ। हिन्दू सत्ताको एउटा ठुलो जरा काटिएको छ आदमसे। यो हाम्रो आन्दोलन, अब नयाँ पिँढीको आन्दोलन हाम्रो निरन्तर रूपमा अगाडि बढ्नु पर्दछ। यतिखेर एकात्मक शासनका नाइकेहरूले, एकात्मक शासनका पहरेदारले केही त सोच्नुपर्ने हो, किनभने सिङ्गो याक्थुङ समुदायका नेतृत्व पङ्क्ति आज मुकुमलुङमा उभिएर कसम खाँदैछ। मुकुमलुङमा उभिएर कहिले नहार्ने र आफ्नो सांस्कृतिक अधिकारलाई प्राप्त गर्नुको निम्ति यो आन्दोलनमा सरिक भएको छ। यो कुरा राज्यले बुझ्नु पर्दछ। हिजो राज्यको कुनै तहहरूमा यदि बुझ्ने खालको राज्य सत्ताका नाइकेहरू त्यहाँ उपस्थित छन् भने तिनीहरूले बुझ्नु पर्दछ यो आन्दोलनमा केवल मासुको डल्लाहरू मात्र उभिएका छैनन्। यो आन्दोलनमा केवल अबको सभ्यता हाक्ने, अबको राजनीतिको नेतृत्व गर्न सक्ने युवा पुस्ता जन्मिसकेको छ। हामी 1831 जब पृथ्वीनारायण शाहले हाम्रो लिम्बुवानलाई नेपालमा एकीकरण गरे
र नेपालमा चाहिँ लिम्बुवान अन्तर्भुक्त भयो। त्यसपछि हामीले त्यतिन्जेलसम्म मुकुमलुङमा भनेर मानिआएको हाम्रो यो मुकुमलुङमा जुन ठाउँ छ मुन्दुममा आधारित त्यो ठाउँको नाम त्यसपछि पाथिभरामा परिणत भएको थियो र अब हामीले अहिले आएर फेरि त्यसलाई त्यो बेला जसरी त्यो राज्य सत्ताले गोर्खाली राज्य सत्ताले हामीलाई खोसेर लगेको थियो त्यसलाई तपाईहरूले आज यहाँ जो भेला हुनु भएको छ तपाईहरूले त्यसलाई एकदम हिम्मतका साथ हामीले फिर्ता लियौँ, हामीले पुनर्दाबी गऱ्यौँ। अब तपाईहरूले के अरे तिमी राज्य सत्ताले चाहिँ यो गर्न पाउँदैनौ भनेर चाहिँ तपाईहरूले आवाज उठाउनु भएको छ। तपाईहरूले यहाँ चाहिँ यहाँ घोषणा गर्ने, त्यसपछि त्यहाँ बोर्ड राख्नेदेखि लिएर यहाँ अघि नारा जुलुस गर्ने कामहरू गर्नुभएको छ। यसको निम्ति पनि म तपाईँहरूलाई अभिवादन व्यक्त गर्न चाहन्छु र तपाईँहरूको यो एकदम यो ऐतिहासिक यो कदमलाई, ऐतिहासिक यो घोषणालाई, ऐतिहासिक तपाईँहरूको यो एउटा घटनालाई चाहिँ तपाईँहरूको म आफ्नो तर्फबाट म के अरे सलाम व्यक्त गर्न चाहन्छु, सेवाहरू व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै हामीले विकासको कुरा गर्दाखेरि हामी हेर्दै पनि आयौँ जहाँबाट त्यो केबल कार ल्याउन खोजिएको छ त्यहाँ डढेलो लाग्यो। त्यो डढेलो लाउने को हो? त्यो त्यही राज्य सत्ता हो कि अथवा त्यसका मतियारहरू हुन् कि अथवा त्यो केबल कार बनाउने त्यो पुँजीपतिहरू हुन् जसले हाम्रा अहिले यहाँ भारी बोकेर अथवा होटेल चलाएर यहाँ जीविका गरिरहेछन् र तिनीहरूलाई सबैलाई यहाँबाट बेरोजगार बनाएर यहाँबाट उनीहरूलाई लखेट्ने तरिकाले उनीहरूले आइरहेका छन्। त्यो कुरा आफैमा नाजायज छ। यो कारणले पनि नाजायज छ कि त्यो एउटा व्यक्तिमा केन्द्रित हुनेछ र एउटा व्यक्तिले सबै कुराहरू उसले त्यो एउटा के भन्छ क्याप्चर गर्नेछ, त्यो अर्थमा एउटा ठिक हुनेछ र त्यो हुनु हुँदैन भन्ने एउटा कुरा हो। भने त्यस हुनाले हामीले धेरै लम्ब्यायौँ भनेदेखि हामीलाई तल जान पनि अप्ठ्यारो हुन्छ। म त्यस हुनाले खालि दुईवटा कुरा मात्रै गर्छु। एउटा कुरा चाहिँ के हो भनेदेखि आज हामीले के घोषणा गऱ्यौँ भनेदेखि यो चाहिँ ऊ त्यहाँ पर हेरेर भन्दाखेरि के छ भने यो चाहिँ याक्थुङ लिम्बूहरूको के हो भनेदेखि मुन्दुम र सांस्कृतिक आस्थाको स्थल हो एउटा मुकुमलुङ। र दोस्रो चाहिँ हामीले के घोषणा गऱ्यौँ, पुनर्दाबी गऱ्यौँ भनेदेखि यो चाहिँ हाम्रो भूमि हो। अब भूमि त हिजो हाम्रो थियो अनि राज्यले लियो, फेरि आज हामी पुनर्दाबी गर्दैछौँ। त्यसो भएको हुनाले त्यसलाई स्पष्ट ढङ्गले बुझ्नको लागि चाहिँ के कुरा यहाँ म राख्न चाहन्छु भनेदेखि पुनर्दाबी भनेको चाहिँ हिजो थियो, हाम्रै थियो यो भूमि र बिचमा चाहिँ राज्यले हाम्रो भूमिहरू लग्यो र यो चाहिँ के छ भनेदेखि विभिन्न अन्तर्राष्ट्रिय कानुन र राष्ट्रिय कानुनको आधारमा फेरि हाम्रो हुँदैछ, भएको छ भन्नाले सुनिश्चित गरिदिएको छ। त्यो हामीले दाबी गरेनौँ भनेदेखि हाम्रो हुँदैन। त्यस हुनाले आजदेखि हामीले दाबीको क्रम सुरु गरेका छौँ। यो चाहिँ त्यो चाहिँ मुकुमलुङबाट सुरु भएको छ। अर्को चाहिँ के छ भने अब यो चाहिँ आस्थाको केन्द्र भइसकेपछि यहाँ केही कुरा गर्नु पर्यो भनेदेखि हामीले भनिरहनु परेन। त्यो चाहिँ याक्थुङ स्वयं अहिले चाहिँ के अरे लिम्बू समुदायसँग, यो वरिपरिको लिम्बू समुदायसँग कुनै कुरा नगरिकन अर्थात् चाहिँ हाम्रोमा भन्छ त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुनले के भन्छ भनेदेखि स्वतन्त्र पूर्व सूचित स्वतन्त्र मन्जुरी लिनुपर्छ भन्छ। त्यो प्रक्रियामा जानै पर्ने हुन्छ। यहाँ कुनै पनि संरचना बन्नको लागि, यहाँको कुनै एउटा रुख काट्नको लागि पनि आजदेखि यो हाम्रो भयो र यो चाहिँ हाम्रो आस्थाको केन्द्र पनि हो। त्यसो हुनाले यो धार्मिक के अरे सांस्कृतिक स्थल पनि हो र हाम्रो चाहिँ मुन्दुमी स्थल पनि हो। यहाँ कसैले पनि अतिक्रमण गर्न मिल्दैन। पाथिभरा क्षेत्र विकास समिति खारेज गर। आजदेखि मुकुलुङ क्षेत्र हाम्रो हो भन्छु म। धार्मिक तथा सांस्कृतिक अतिक्रमण बन्द गर। सामाजिक सद्भाव कायम गरौँ। यो मुकुमलुङ युमा माग तिहा। हस्, धन्यवाद। सामूहिक फोटो